का साथ अन्त्यमा स्वागतम स्वागतम सुस्वागतम सञ्चालन गर्दै अगाडि बढाउन र त्यस अनुकूलको वातावरण सृजना गरेको अवस्थामा अझ हामीले सोचे भन्दा बढी सफलताहरू प्राप्त गर्न सकिनेछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ र विद्यालयले विद्यालयका शिक्षक शिक्षिकाहरूलाई समय र सान्दर्भिकता अनुकूलका अब तालिमहरूको व्यवस्थापन गर्दै एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि सदा तत्पर रहेर अगाडि बढिरहेको छ र यो नै वास्तवमा यस विद्यालयको कुशल व्यवस्थापन र यस विद्यालय सञ्चालन गर्ने जुन सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूको व्यवस्थापनकै कारणले गर्दाखेरि नै आज हामीले एउटा ढुक्क र निरन्तरताका साथ आफ्नो क्रियाकलापहरूलाई सञ्चालन गर्दै एउटा दक्ष जनशक्ति उत्पादन गर्ने कार्यमा हाम्रो सदा चाहिँ अब लगाव र झुकाव रहनेछ र यसरी नै हामी सदा अगाडि बढिरहनेछौँ को अवधिमा यसको पठन पाठनबाट यसको शैक्षिक वातावरणहरूबाट यहाँका अभिभावकहरूको मनलाई यहाँका विद्यार्थीहरूको हृदयलाई जित्न सफल भएको छ यसका लागि म यो क्षितिज इङ्ग्लिस बोर्डिङ स्कुल यसका प्रबर्धकहरू संचालकहरू
प्रधान अध्यापक हरु सबै शिक्षक शिक्षिकाहरुलाई विशेष बधाई दिन चाहन्छु। प्रतिस्पर्धाको यो युगमा विद्यालय सञ्चालन गर्ने कुरा सजिलो छैन। विकल्प नभएको विद्यालय चलाउन सजिलो हुन्छ, तर जब विकल्पहरू थुप्रै हुन्छन् त्यो अवस्थामा अरूभन्दा राम्रो गर्न सकियो भने अरूको तुलनामा विभिन्न क्षेत्रहरूमा विभिन्न विषयहरूमा राम्रो उदाहरण प्रस्तुत गर्न सकियो भने त्यो विद्यालय सबैको आकर्षणको केन्द्र बन्न पुग्दछ। यस अर्थमा विद्यालयले ध्यान दिने सबभन्दा पहिलो कुरा विद्यार्थीको शिक्षाको स्तर, विद्यार्थीहरूको पढाइ, विद्यार्थीहरूलाई दिने शिक्षा, त्यो शिक्षा राम्ररी दिन सक्नुपर्छ शिक्षक शिक्षिकाहरूले। र शिक्षक शिक्षिकाहरूले दिइरहेका छन् कि छैनन् त्यसको अवलोकन गर्नुपर्दछ। प्रधान अध्यापक र मोनिटरहरूले अनि सँगसँगै अभिभावकहरूको पनि विशेष जिम्मेवारी हुन्छ। ज्ञान हासिल गर्दाखेरि आफ्नो समाजलाई बुझ्ने कुरा, आफ्नो देशलाई बुझ्ने कुरा, संसारलाई बुझ्ने कुरा र धेरै क्षेत्रका विषयहरूमा, इतिहासका बारेमा, वर्तमानका बारेमा, भविष्यमा के हुन्छ भन्ने बारेमा यी परिकल्पना गर्ने कुराहरू पनि ती सबै कुरासँग जोडिएको हुन्छ। त्यसै गरी यहाँ शिक्षा दिँदाखेरि स्वास्थ्य शिक्षा पनि जरुरी हुन्छ। त्यस हुनाले हामी मानसिक शिक्षा भन्छौँ, बौद्धिक शिक्षा भन्छौँ, शारीरिक शिक्षा भन्छौँ र नैतिक शिक्षा पनि भन्छौँ। यी चारवटा क्षेत्रमा ध्यान दिनु जरुरी हुन्छ। मान्छे राम्रो आचरणको भएन भने, नैतिकवान भएन भने, राम्रो बानी बेहोराको भएन भने जतिसुकै पढे पनि त्यसको कुनै अर्थ हुँदैन। धेरै पढ्यो, पढाइमा अगाडि बढ्यो, जुनसुकै क्षेत्रमा पनि राम्रो गर्यो भने पनि ऊ नम्र हुनुपर्छ, विनम्र हुनुपर्छ। उसमा अहङ्कार जाग्न थाल्यो भने, अहङ्कारको सिंह जुरो पलाउन थाल्यो भने त्यो मान्छेलाई कसैले राम्रो ठान्दैन। Thank you.
भएको नाम र हरेक अभिभावकको रोजाइमा परेको क्षितिज मेरो शान बनेको छ, गर्व गर्ने बाटो बनेको छ र जीवनको अभिन्न अङ्ग पनि। उदाउन लागेको घाम र डुब्न लागेको घामसँग मुस्कुराउने र सुस्ताउने क्षितिज मेरो जीवनको किरण बनेको छ। 10 वर्षदेखिको घनिष्ठ साइनो रहेको छ मेरो क्षितिजसँग। नथिरिएका हात समाएर अक्षर लेखाउने, अबोधपनले छोपिएका आँखा खुलाएर अक्षर चिनाउने र काँपिरहेका यी पाइला चाल्न औँला समाउने आमा हुन् क्षितिज मेरा निम्ति। मेरो जन्मभूमि, कर्मभूमि र परिचयलाई प्रस्ताउने क्षितिज मेरा लागि एक पवित्र मन्दिर बनेको छ। काभ्रेको सन्दर्भमा अब 100 भन्दा बढी प्राइभेट स्कुलहरू छन्, 600 जति सरकारी स्कुलहरू छन् र बहुसङ्ख्यक प्राइभेट स्कुलहरूले शैक्षिक गुणस्तरको लागि राम्रो गरिरहेको मैले देखेको छु र व्यवस्थापनको हिसाबले पनि र रिजल्टको हिसाबले पनि गुणस्तरको हिसाबले पनि काभ्रेका धेरै प्राइभेट स्कुलहरूले नेपालको शिक्षा विकासमा शैक्षिक गुणस्तर प्रदान गर्ने कुरामा मद्दत गरिरहेको मैले पाएको छु। ती राम्रा विद्यालयमध्ये यो क्षितिजले पनि 700 भन्दा बढी विद्यार्थीलाई आफ्नो विद्यालयमा ल्याउन सफल भएको छ। 10 वर्ष अगाडिदेखि बनेपामा एउटा राम्रो निजी विद्यालयको रूपमा सञ्चालन गर्न चाहिँ सफल भएको छ। त्यसको लागि म उहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र रिजल्टको एसएलसीको रिजल्टको हिसाबले पनि उहाँहरूले पहिलेदेखि नै राम्रै गरिरहनु भएको छ। यसपटक पनि आधाभन्दा बढी विद्यार्थीले डिस्टिङसन ल्याएको कुरा मैले भर्खरै अध्यक्षज्यूबाट थाहा पाएको छु। अब यी सबै कुराहरू सिक्ने भनेको अहिलेदेखि सिक्ने कुरा हो। जो बच्चादेखि सिकिन्छ त्यो मर्दासम्म पनि याद रहन्छ। त्यसैले सिकाउनु राम्रो, हरेक कुरा राम्रो सिकायो, सानैदेखि हामीले राम्रो सिकायौँ भने यो निश्चित छ त्यो बच्चा राम्रो बन्छ। त हामीले विद्यालय खोलेको पनि विद्यार्थीहरूलाई देशको एउटा योग्य नागरिक बनाउनको लागि हो। त त्यो अर्थले म के अनुरोध गर्न चाहन्छु भने सबै, चाहे विद्यार्थीको कुरा गरौँ चाहे शिक्षक साथीहरूको कुरा गरौँ, कि माधव नेपालजीले जुन भन्नुभएको छ हल्ला खल्लाको कुरो यहाँ जो उठेको छ त्यो कुरोबारे ज्यादा नै एउटा महत्त्वपूर्ण चाहिँ महत्त्वपूर्ण पक्षको रूपमा चाहिँ त्यसलाई लिएर यो कुरालाई सुधार गर्न आवश्यक छ। किनभने तपाईँ जो कोहीलाई हेर्नुहोस्, जो इमान्दार मान्छे छ, जो अनुशासित मान्छे छ, त्यो मान्छे सबैको प्रशंसनीय हुन्छ। त्यसैले सबैको प्रशंसनीय बन्नको निम्ति निश्चित रूपमा एउटा मान्छे अनुशासित हुनुपर्छ, नम्र बोली हुनुपर्छ, मधुर बोली हुनुपर्छ र त्यसको अभावमा मान्छेहरूले चाहिँ काउन्ट गर्दैन। Thank you.
love my school. It is like the blood which flows in my bone, in my vein. It is, I am the because of this wonderful part of my life. My school is the temple of learning which I worship every day without fail. It is here that I have learned to differentiate between right and wrong, to read and enjoy. What I read, the skills to manage my behavior, respect my elders, friends, teachers, parents, brothers, to be kind, compassionate, forgiving and good. I learn all these things from my teachers who have these qualities. They don't ask me to be good, but they make me understand how to be good by being good themselves. धेरै क्षेत्रीय बोर्ड स्कुलको पठन पाठनमा प्रगति उन्नतिमा
यसरी जानु पर्छ होला भनेर हामीले विचार विमर्श धेरै पटक गरेका छौँ र आज क्षितिज बोर्ड स्कुलले एउटा भव्य र सभ्य ढङ्गले आफ्ना वार्षिक उत्सव मनाइरहेको छ र धेरै भाइ बहिनीहरूले पुरस्कार प्राप्त गर्नुभएको छ र धेरै भाइ बहिनीहरूले सांस्कृतिक कार्यक्रमहरू प्रभावकारी ढङ्गले प्रस्तुत गर्नुभएको छ। यी समग्र कार्यक्रमहरू समग्र शैक्षिक गतिविधिहरूलाई मिलाउँदा क्षितिज बोर्डिङ स्कुल एउटा आफ्नो शैक्षिक दिशामा एकदम एउटा मर्यादित ढङ्गले अगाडि बढिरहेको मैले महसुस गरेको छु। भौतिक नैतिक तथा आध्यात्मिक विकासको लागि शिक्षा भनेर जुन किसिमको आदर्श वाक्यलाई यहाँ अगाडि सारेको छ त्यो आदर्श वाक्य अनुसार अगाडि बढ्नका लागि क्षितिज स्कुलले जुन किसिमको प्रयास गरेको छ हुन त यसमा केही कुराहरू नपुगे पनि हुनसक्छ नपुगिदेखा पनि हामीले सबैले महसुस गरेका छौँ। विद्यालयले एक दशक अगाडि 2063 सालमा स्थापना भयो। 151 विद्यार्थीहरूबाट सुरु गरेको यात्रा अहिले हाल आएर 2073 सालमा लगभग 750 आधारमा विद्यार्थी संख्या र 51 शिक्षक कर्मचारीहरूलाई प्रशस्त रूपमा रोजगारी दिन सफल भइसक्यो।
9 वर्षदेखि यस विद्यालयमा कार्यरत भएको अवस्था र मेरो विभिन्न कारणले गर्दाखेरि जुन यस विद्यालयमा आफ्नो एउटा नेतृत्व दिने विद्यालयको नेतृत्व दिने जुन मेरो आफ्नो कारणले व्यक्तिगत कारणले गर्दा जुन म सकिनँ यसको लागि म यहाँहरूप्रति क्षमा प्रार्थी छु ताकि मैले यहाँलाई जुन एउटा शब्द मेरा जुन किसिमका प्रतिबद्धताहरू थिए त्यस अनुरूप कतिपय कुराहरू पुगे होला कतिपय कुरा पुग्न सकेनन् होला र पनि म यस विद्यालयबाट एउटा मेरो विद्यालय प्रशासनको नेतृत्व गर्ने जिम्मेवारीबाट हटे पनि यस विद्यालयको समग्र विकासको निम्ति र समृद्धिको लागि साथै अभिभावकहरूलाई दिएको वचन प्रतिबद्धता र कटिबद्धताहरूको लागि म यस विद्यालयमा प्रशासनिक नेतृत्वमा नरहे पनि म सदैव यहाँहरू समक्ष रहनेछु र यहाँलाई मैले गर्नुपर्ने पुर्याउनु पर्ने योगदान सहयोग सद्भाव जे जस्ता किसिमका जुन तहले जुन लेभलबाट रहेर गर्नुपर्ने छ त्यसको लागि म सदैव कटिबद्ध छु भन्ने कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। Thank you.
अगाडि बढाउने नै छु बढाइरहने नै छु।